हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइबिएस लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास नाइनको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सेट्सको सेट्सको केही अपरेसनहरूको बारेमा रिभिजन गर्दैथ्यौँ है गाह्रो कुराहरू केही पनि छैन सजिलो कुराहरू छ मैले बेसिक बेसिक सर र एकचोटि रिभिजन गरिदिएको मात्रै हो यो चाहिँ यसमा चाहिँ अब हामी uh, एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्दैथ्यौँ है योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर सेभेनको बिसम्म सकायौँ लेट अस स्टार्ट क्वेसन नम्बर एट सुरु गरौँ है के भन्दैछ कोइसनले भन्दाखेरि लेट ए इजिकल्स टु भनेर वान टू थ्री फोर र फाइभ दिएको छ है अनि एन्ड बी इजिकल्स टु थ्री नाइन इलेभेन थर्टिन भन्छ फाइन्ड भनेर हामीलाई सरी क्वेसन उल्टो सारियो कि हो सेभेनको क्वेसन परेछ ठिक छ फाइभ सिक्स है ल ठिक छ एन्ड अर्को सीमा भन्छ फोर फाइभ सिक्स सेभेन भेरिफाई द फलोइङ आइडेन्टिटिज भनेर भनेको छ है फलोइङ आइडेन्टिटिज है ल सुरु गरौँ है यहाँनिर हामीलाई क्वेसनमा के के दिएको छ भन्दाखेरि ए युनियन बी युनियन सी इजिकल्स टु ए युनियन बी युनियन सी प्रुभ गर्नुपर्ने हो अर्को छ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी अनि अर्को छ ए युनियन बी इन्टरसेक्सन सी इजिकल्स टु ए युनियन ए युनियन बी इन्टरसेक्सन ए युनियन सी भन्छ र अर्को छ ए इन्टरसेक्सन बी युनियन सी इजिकल्स टु ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी भनेको छ है सब युनियन र को खेल मात्रै हो गाह्रो कुरा केही पनि हुँदैन के सकिहाल्छ ढुक्क हो कि यस्तो क्वेसनहरू है म तपाईँहरूलाई फिगर बनाएर देखाउँछु डायग्राम भन्छ नि त्यो बनाएरै देखाउँछु है यो भयो अनि अर्को आउँछ ल यहाँ यो भयो है एबिसी ल हेर्नुहोस् है पहिला सुरुमा हामी यो डायग्रामलाई फिल गरौँ वान टू थ्री फोर फाइभ फाइभ चाहिँ तिनटैमा रहेछ है ल यहाँ फाइभ राखौँ अनि एरबीमा टू छ थ्री छ टू र थ्री अनि फाइभ बाँकी रह्यो वान र रह, फोर वान टू थ्री फाइभ सकियो टू थ्री टू थ्री फाइभ र सिक्स अनि सिक्स त फेरि यता पनि पर्दो रहेछ त सिक्स यहाँ पनि परेको रहेछ टु रह थ्री रह त माथि गयो त्यो भयो है फोर फाइभ फोर यहाँ पनि पर्दो रहेछ ल फोर फाइभ सिक्स र सेभेन यहाँनिर केही रहन्छ है ल यो भयो कुरा अब यसलाई चाहिँ हामीले पहिला सुरुमा यो प्रुभ गर्नु पऱ्यो है यो प्रुफ गर्नको लागि हामीलाई ए युनियन बी युनियन सी इजिकल्स टु ए युनियन बी युनियन सी यसको लागि सुरुमा यो निकाल्नु पऱ्यो पहिला हामी लेफ्ट ह्यान्ड साइडको काम गर्छौँ ए युनियन बी भन्छ यो निकाल्नको लागि हामीले के के युज गर्नु पऱ्यो त ए युनियन बी भन्नुको अर्थ चाहिँ एमा एमा देखिएका सबै कुराहरूलाई लेख्ने ए र बिमा <coughs> है, है बुझ्नुहुन्छ नि यो कुरा त यति भागमा देखिएको कुराहरू सबै लेख्नु पऱ्यो है यति भागमा यो भागमा भएको चाहिँ हरेक चिज लेख्नु पऱ्यो ल लेख्नुहोस् त के के आयो त हामीसँग वान टू थ्री फोर फाइभ सिक्स यति पऱ्यो है अब यसलाई उडाइदिउँ त्यस पछाडि अर्को यो आइसके पछाडि अब युनियन सी लेख्नु यसलाई यसैमा युनियन सी पनि गर्नु पर्यो है ए युनियन बी युनियन सी है ल यतिसम्म तान्नु पर्यो सी यो भनेको चाहिँ के हुने भयो वान टू थ्री फोर फाइभ सिक्स युनियन सीमा के छ सीमा चाहिँ फोर फाइभ सिक्स सेभेन फोर फाइभ सिक्स सेभेन है ल हेर्नुहोस् त यहाँनिर चाहिँ फोर फाइभ सिक्स र फोर फाइभ सिक्स आइसक्यो भने चाहिँ के सा भाई राखनु भाई। गर से के लेख्नुपर्छ तपाईँहरूले थाहा पाइसक्नुभयो है वान टू थ्री फोर फाइभ सिक्स यु भनेको छ योलाई पनि राख्नु पऱ्यो सेभेन है ल कम्प्लिटेड गर्दाखेरि चाहिँ के आयो त हामीसँग यहाँ भएको यो टोटल जति पनि इलिमेन्टहरू छ सबै इलिमेन्टहरू चाहिँ इन्क्लुड भयो है यो चाहिँ हाम्रो यसको कुरा भयो अब चाहिँ हामी लेफ्ट ह्यान्ड साइड त सकियो राइट ह्यान्ड साइडतिर जाउँ है त राइट right ह्यान्ड साइडमा चाहिँ हामीले यसको बारेमा कुरा गर्नुपर्नेछ यसको लागि पहिला यो अपरेसन सकाउनुपर्छ B... है ल बी युनियन सी भनेको के हुने भयो त बी युनियन सीमा चाहिँ हामीले बी र सीमा परेका अब्जेक्ट इलिमेन्टहरू बि ल यति है यहाँनिर के के पऱ्यो त टू थ्री फोर फाइभ सिक्स सेभेन सेभेन अनि देन हामीले के भन्न सकियो त ए युनियन युनियन बी युनियन सी भनेको चाहिँ के हुने भयो यो भनेको चाहिँ अब हेर्नुहोस् है यो भनेको चाहिँ पहिला सुरुमा ए भनेको कति हो वान टू थ्री फोर फाइभ हो फाइभ हो अनि युनियन बी युनियन सी भने पछाडि त्यो भनेको त हामीले भर्खर निकालेको छौँ फोर फाइभ सिक्स सेभेन है ल हेर्नुहोस् या त यहाँनिर टू थ्री फोर फाइभ टु थ्री फोर फाइभ एउटै छ भने पछाडि पहिला यो वान आएको छैन वान ल्याउने त्यस पछाडि बाँकी रहेको कुराहरू लेख्ने टु थ्री फोर फाइभ आयो उताबाट सिक्स सेभेन बाँकी रह्यो सिक्स सेभेन ल अब यो भनेको फेरि केसँगै इक्वल छ योसँग इक्वल छ है भनेपछि यसलाई हजुरहरूले के भन्न सक्नुहुन्छ सी सरी युनियन सी है ल कम्प्लिटेड बुझियो नि कुरा ल है अब अर्को क्वेसन छ यहाँनिर ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इजिकल्स टु ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यस्तो छ है यसको लागि चाहिँ पहिला तपाईँहरूले यसको बारेमा कुरा गर्नु गर्नुपऱ्यो ए इन्टरसेक्सन बी भनेको कति हुन्छ ए र बीमा भएको एलिमेन्ट है मैले यही फिगरलाई तलपट्टि लगेँ है ए इन्टरसेक्सन बीमा चाहिँ के के पऱ्यो त ए इन्टरसेक्सन बीमा यति भाग पऱ्यो है ल ए इन्टरसेक्सन बीमा परेको चिज के के छ टु थ्री फाइभ अनि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको चाहिँ ए इन्टरसेक्सन बी अनि इन्टरसेक्सन सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले ए र बीबाट कमन लियौँ यो दुइटाबाट कमन लियौँ है अब चाहिँ हामीले केबाट कमन लिन्छौँ अब चाहिँ ए इन्टरसेक्सन बी भनेको यो भाग यो भाग र सी भनेको यो भाग यतिबाट कमन लिँदाखेरि हामीसँग के आयो यो बिचको फाइभ मात्रै बाँकी रह्यो है यो भनेको कति भयो फाइभ भयो है अब योवाला पोर्सन सकियो अर्को वाला हेर्नुहोस् ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसको लागि हामीले पहिला बी इन्टरसेक्सन सी चाहिँ निकाल्नु पऱ्यो बी इन्टरसेक्सन सी भनेको चाहिँ कति हुन्छ बी इन्टरसेक्सन सी भनेको चाहिँ बी र सी मध्येको कमानहरू यो दुइटा मध्येको कमानहरू भनेको के के पऱ्यो त यो भनेको चाहिँ यो बिचको भाग फाइभ र सिक्स मात्रै पऱ्यो है फाइभकोमा सिक्स अनि त्यस पछाडि अब हामीलाई चाहिएको के हो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो भनेको अघि हामीले बी र सीबाट लियौँ अब चाहिँ हामीले बी इन्टरसेक्सन सी भनेको यति भाग र ए भनेको यति भाग भन्छ यो दुइटाबाट कमन के आयो यो बिचको फाइभ मात्रै आयो भनेपछि यो भनेको के भयो फाइभ भयो जब कि फाइभ भनेको त यो हो यो भनेको कति आयो त ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो है ल यो भयो ठिक छ कुरा मिल्यो है पर्फेक्ट ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन हामीलाई के सोधिएको छ नेक्स्ट क्वेसन सी नंबर में ए यूनियन बी इंटरसेक्शन सी इजिकल्स टू ए यूनियन बी इंटरसेक्शन ए यूनियन सी पहले पुरू में अगड़ी को काम करूँ ए यूनियन बी इंटरसेक्शन सी इसको मैं फिगर लिया यूनियन बी इंटरसेक्शन सी को लगी पहिला योवाला अपरेसन गर्ने बदमास रुलको जस्तरी पहिला बदमास रुल एक्ज्याक्ट त हुँदैन होइन तर त्यहाँको केही कुरा लिन सकिन्छ जस्तै बदमास रुलमा हामीले बी पहिला लिने गर्थ्यौँ नि एक क्लासमा पढेको हो नि हो त्यसरी नै यसमा पनि ब्र्याकेटको काम चाहिँ पहिला गरिहाल्ने भन्ने कुरा हो के पहिला ब्र्याकेटको कुरा गरिहाल्नु पर्दाखेरि बी इन्टरसेक्सन सी बी इन्टरसेक्सन सी भन्नुको अर्थ चाहिँ यतिबाट कमन हो है यतिबाट कमन के छ बी इन्टरसेक्सन सीबाट कमन बी इन्टरसेक्सन सेक्सन सीबाट चाहिँ बी र सीबाट कमन चाहिँ फाइभ र सिक्स छ है फाइभ कमा सिक्स अब त्यसमा ए युनियन ए युनियन बी इन्टरसेक्सन सी भनेको चाहिँ बी इन्टरसेक्सन सी भनेको यो भयो ए भनेको यो भयो र युनियन भनेको यसमा भएको सबै लेख भन्न खोजेको हो के okay? सबै इलिमेन्टहरूलाई इन्क्लुड गराऊ भन्न खोजेको हो भने पछाडि हामीले यहाँ के लेख्ने भयौँ त यहाँनिर पहिला यो भित्रको मात्रै भयो अब चाहिँ ए युनियन बी इन्टरसेक्सन सी भनेको आयो कति आयो त वान टू थ्री फोर फाइभ सिक्स चाहिँ आयो है ल यो आयो ठिक छ है ल अब हामी जाउँ अर्कोवाला भनेको ए युनियन बी पहिला यसको काम गर्नुपर्दा दुइटा मात्रै जुन कुनै गरे पनि हुन्छ म यसको गरेँ है ए युनियन बी ए युनियन बी भनेको के पर्ने भयो त ए र बीमा भएको इलिमेन्टहरू सबै लेख भन्न खोजेको यतिमा भएको है यहाँनिर यो यो इलिमेन्टहरू चाहिँ सबै लेख्नु पऱ्यो है सबै आउनु पऱ्यो है यहाँको इलिमेन्टहरू ल के के पऱ्यो त यहाँनिर एउटा पऱ्यो वान टू थ्री फोर फाइभ सिक्स है अनि त्यस पछाडि अर्को के छ ए युनियन सी ए युनियन सी हो ए युनियन सी ए युनियन सी भनेको कति आउने भयो त ए र सीमा भएको सबै लेख्नुहोस् भनेर भनेको हो यो भनेको चाहिँ एमा र सीमा है यतिमा भएको सबै भनेको के के पर्ने भयो यति भाग यति भाग है ल यहाँ भएको सबै इलिमेन्टहरू इन्क्लुड गराउँदा के के आउने भयो त यो भनेको वान वान टू थ्री फोर फाइभ सिक्स सेभेन है ए र सीमा परेको अँ ए र सीमा परेको है अब हामीले निकाल्नु पर्ने चाहिँ ए युनियन बी इन्टरसेक्सन ए युनियन सी हो है यो भनेको चाहिँ के हो त यो भनेको चाहिँ अब यो दुइटा मध्येको कमन भाग लियो भन्न खोजेको हो जसमा हामीले कमन के के भेट्यौँ अथवा यसरी पनि देखाउन सकिन्छ फिगरमा देखाउँदा एउटा चाहिँ ए युनियन बी र एउटा चाहिँ ए युनियन सी यो दुइटै दुइटै मध्येको कमन कुन भाग पर्यो कमन भाग भनेको दुइटैमा परेको है भनेपछि यो भाग चाहिँ दुइटैमा परेको छ यो भनेको के भयो त वान टू थ्री फोर ए यो सिक्स पनि परेको छ है सिक्स पनि परेको छ फाइभ र सिक्स भयो नि होइन ल ठिक छ आ, यो भनेको फेरि कहाँ छ त योसँगै इक्वल छ भने पछाडि यसलाई तपाईँहरूले ए युनियन बी इन्टरसेक्सन सी पनि लेख्न सक्नुहुन्छ है कुरा मिल्यो नि होइन ल अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसन छ क्वेसन नम्बर डीमा ए इन्टरसेक्सन बी युनियन सी इजिकल्स टु ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी भनेको छ पहिला सुरुमा अगाडिको काम गर्नु पर्यो पहिला सुरुमा अगाडिको पनि ब्र्याकेटभित्रको काम गर्ने है बी युनियन सी बी युनियन सी भनेको के भयो बी र सीमा भएको सबै लेख भन्न खोजेको के के छ त यहाँनिर यो भागहरू यो इलिमेन्टहरू सबै पर्नु पर्यो है इलिमेन्टहरू के के आएको छ त टु थ्री फोर पनि छ फाइभ पनि छ सिक्स पनि छ सेभेन पनि छ अब त्यसमा ए इन्टरसेक्सन एलाई कमन लिऊ भन्न खोजेको हो अब ए र योभित्र भएको कमनहरू भनेको चाहिँ यो त छँदैछ अहिलेको त इन्क्लुडेड भइहाल्यो त्यसमा इन्टरसेक्सन अफ ए भनेको ए यो भयो इन्टरसेक्सनल पार्ट भनेको यति भयो है ल यो भनेको कति आयो त टु थ्री फोर फाइभ है अब त्यस पछाडि अब हामीले उतापट्टिको जानु पऱ्यो राइट ह्यान्ड साइडको यसको लागि चाहिँ के के छ त हामीसँग पहिला यो अगाडिको गर्ने ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी भनेको के पर्छ ए इन्टरसेक्सन बी भनेको चाहिँ एमा र बीमा भएको इलिमेन्टहरू सबै लेख्नुहोस् भनेको हो त्यो भनेको यी यो भाग पऱ्यो है यति कुराहरू यहाँको इलिमेन्टहरू लेख्नु पऱ्यो वान टू थ्री फोर फाइभ सिक्स अनि त्यस पछाडि अर्को ए इन्टरसेक्सन सी ए इन्टरसेक्सन सी भनेको के भयो ए इन्टरसेक्सन सीमा चाहिँ के के पर्छ त ए इन्टरसेक्सन सीमा चाहिँ ए र सीको ए को इन्टरसेक्सन सी थियो ओहो यो त युनियन पो भयो त इन्टरसेक्सन भने पछाडि त यो परेन त इन्टरसेक्सन भनिसके पछाडि त यति मात्रै पऱ्यो है भनेको टु थ्री फाइभ अनि ए इन्टरसेक्सन सीमा चाहिँ के के पऱ्यो ए इन्टरसेक्सन सीमा चाहिँ ए र सीको इन्टरसेक्सन ए र सीको कमन भनेको यो भाग पऱ्यो भने पछाडि फोर फाइभ पऱ्यो है दिर फोर ए इन्टरसेक्सन बी युनियन युनियन ए इन्टरसेक्सन सी यसले भन्न खोजेको चाहिँ के हो त यो ए युनियन बी ए, ए इन्टरसेक्सन बी यो ए इन्टरसेक्सन सी दुइटैमा पर्ने सबैलाई इन्क्लुड गराऊ भन्छ भनेको यति भागलाई इन्क्लुड गराउँदा यो भनेको के आयो त टु थ्री फोर फाइभ जब कि टु थ्री फोर फाइभ भनेको त यो पनि हो भने पछाडि ए युनियन बी युनियन सी भेरिफाइड लेख्ने सकाइदिने है ल यो क्वेसन सकियो है ल कोइसन नम्बर नाइन सल्भ गरौँ अब क्वेसन नम्बर नाइन है ले एजिकल्स टू एबीसी री इजिकल्स टू एसिईजी एंड सी इजिकल्स टू बीई एफ जी ये भेरिफाई द फलोइंग आइडेंटिटीज भेरिफाई द फलोइंग ट्याक्कै त्यही अहिलेको जस्तै हो त्यही देखाउनु पर्ने प्रुभ गर्नुपर्ने ए इन्टरसेक्सन बी माइनस सी इजिकल्स टु ए इन्टरसेक्सन बी माइनस ए इन्टरसेक्सन सी भनेको छ है अनि हामीलाई यहाँनिर यसको नि पहिला फिगर बनाऊ है ल यो भयो अब एबी र सी भनेको छ भने पछाडि फिल गरौँ फिल गर्दा पहिला सुरुमा तिनटैमा भएको कमन चिज हेर्ने है ए। यो इ चाहिँ तिनटैमा छ भनेपछि इ आयो बिचमा अब ए र बिमा भएको कमन हेर्ने ए र बिमा के के छ ए छ सी छ ए र सी छ है भने पछाडि सी आयो यहाँ त्यहाँबाट अब बाँकी रह्यो बी र डी जब कि बी त फेरि ए र सी यहाँ पनि छ अनि त्यस पछाडिको बाँकी रहेको भनेको त डी नै हो सरी e, e, ए कहाँ पऱ्यो ए त यहाँ पऱ्यो एसी इ एसिडिई ल ठिक छ अब बी र बिरसीमा भएको हेरौँ बिरसीमा जी दुइटैमा छ अनि एफ चाहिँ यहाँ मात्रै छ अनि बी त्यहाँ आइसक्यो ल ठिक छ है यो भनेको ए बी र सी भयो सुरुमा चाहिँ हामीलाई के निकाल्नु पर्नेछ ए इन्टरसेक्सन बी माइनस सीमा हामीले पहिला यसको काम गर्छौँ है यो भनेको कति हुने भयो त बी माइनस सी बी माइनस सी भनेको चाहिँ यो बी भयो बी भयो है यो सी भयो दुइटै कुरा इन्क्लुड गराएँ मैले अब यसमा चाहिँ बी माइनस सी भन्नुको अर्थ चाहिँ बीबाट सीलाई हटाउने बीबाट सीलाई हटाउने भनेको चाहिँ यत्ति बीबाट यो सीको अंश जति पनि छ सीको अंशलाई हटाइदेऊ सीको अंशलाई हटाइदेऊ है यो भागलाई हटाइदेऊ बाँकी रहेको कुराहरू मात्रै लेख त बीमा के के बाँकी रह्यो ए र सी मात्र बाँकी रह्यो ए र सी मात्र बाँकी रह्यो <Fourth> है ए र सी बाँकी रह्यो अब अर्को के छ इन्टरसेक्सन ए इन्टरसेक्सन बी माइनस सी भनेको के भयो त ए इन्टरसेक्सन बी माइनस सी भनेको चाहिँ पहिला सुरुमा त बी माइनस सी भनेको आयो यति भाग मात्र यति भाग मात्र अनि ए भनेको आयो यति भाग अब यो दुइटामा कमन कुन पार्ट रह्यो ए र सी मात्र कमन रह्यो यो भाग कमन रह्यो भने पछाडि यसलाई हामीले के भन्ने भयौँ ए र सी कमन आयो होइन दुइटाबाट कमन भनेको त्यही ए र सी त हो नि ए र सी अब ए इन्टरसेक्सन बी माइनस ए इन्टरसेक्सन सी अब त्यस पछाडि ए इन्टरसेक्सन बीतिर जाउँ ए इन्टरसेक्सन सी भन्नुको अर्थ कुन कुन रह्यो त ए इन्टर सेक्सन सीको पोर्सनमा रह्यो पहिला सुरुमा ए र बीबाट कमन भनेको यति भाग कुन भाग पर्यो त यति भाग पर्यो है यति भाग पर्यो भने पछाडि यो भनेको के भयो त ए सी र इ है अनि त्यस पछाडि ए अर्को ए इन्टरसेक्सन सी ए इन्टरसेक्सन सी भनेको चाहिँ के पर्यो त ए इन्टरसेक्सन सी भनेको पहिला सुरुमा ए इन्टरसेक्सन सी भनेको कुन हो पहिला यो ए भयो यो ए बिसी भयो यो दुइटामा नि कमन आएको भाग भनेको कुन भयो त यति भाग चाहिँ दुइटामा कमन आयो होइन त यति भाग कमन आयो भनेपछि बी र इ आयो अनि ए इन्टरसेक्सन बी माइनस ए इन्टरसेक्सन सी भन्नुको अर्थ चाहिँ ए इन्टरसेक्सन बी भनेको यो भाग त्यो भनेको तलको अब तिमीले ए इन्टरसेक्सन सी चाहिँ हटाइदेऊ भन्न खोजेको हो के ए इन्टरसेक्सन सी हटाउनु भनेको यति मात्रै बाँकी रह्यो किनकि अरू भाग अरू यताको पोर्सन त केमा पर्छ ए इन्टरसेक्सन सीमा पनि पर्छ त्यसलाई हटाइदेऊ अब बाँकी रहेको चिज मात्र लेख भनेको कति आयो त ए कमा सी विच इज अल्सो इक्वल्स टु दिस वान भनेको के भयो इक्वल्स टु ए इन्टरसेक्सन बी माइनस सी है पर्फेक्ट पर्फेक्ट ल अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसन छ क्वेसन नम्बर नेक्स्ट भनेको बीमा छ ए युनियन बी माइनस सी है यो इजिकल्स टु ए युनियन बी माइनस ए युनियन सी देखाउनु पर्ने यसको लागि चाहिँ अब अब अहिलेसम्म चाहिँ हामीले फिगर हेरेर गर्न सिक्यौँ अब चाहिँ हामी यो चिजहरूलाई हेरेर गर्न सिक्छौँ है यतिलाई हेरेर हामीसँग भएको चिजहरूलाई मैले मिलाएर राख्छु पहिला ल हेर्नुहोस् है ल है अब ए युनियन बी माइनस सी पहिला सुरुमा निकाल्नु पऱ्यो बी माइनस सी बी माइनस सी भनेको चाहिँ के भयो त बी माइनस सी भनेको बीमा पर्ने तर सीमा नि परेको छ भने त्यसलाई फाल्नु पऱ्यो बिरसीमा पर्ने के के छ यो जी परेको छ अनि इ e परेको छ यो दुइटालाई फालिदेऊ बाँकी रह्यो ए र सी अनि त्यस पछाडि ए युनियन बी माइनस सी ए युनियन बी माइनस सी भनेको एभित्रको सबै र बी माइनस सीको भाग भनेको के A, B, C, union, union, के आउने भयो त यो भनेको आउने भयो ए बी सी डी र ई अनि त्यस पछाडि यसको लागि जाउँ ए युनियन बीको लागि ए युनियन बी भनेको के भयो ए युनियन बी भनेको चाहिँ ए र बीको सबै ए र बीको सबै भनेको यो सबैलाई इन्क्लुड गराऊ भन्न खोजेको हो एबिसिडिई जी अनि अर्को ए युनियन सी ए युनियन सी भनेको चाहिँ के भयो ए युनियन सी भनेको चाहिँ ए र सिको ए को र सिको है यतिमा भएकोलाई लेख भन्न खोजेको हो भनेको एबिसी डिई अनि बाँकी रह्यो एफ र जी है अब हामीलाई यहाँबाट चाहिँ के के फाल्नुपर्ने छ त यहाँबाट चाहिँ हामीलाई अब निकाल्नुपर्ने ए युनियन बी माइनस ए युनियन सी हो यो भनेको चाहिँ के भन्न खोजेको यो भनेको चाहिँ एमा ए युनियन बीमा भएको तर ए युनियन सीमा नभएको भने पछाडि ए युनियन बी र ए युनियन सी दुइटैमा परेको के के छ यो जी है यो जीलाई फालिदेऊ अब बाँकी रहेको चाहिँ यसबाट लेख के के बाँकी रह्यो ए बी सी बिसिडिई e. यो भनेको फेरि केसँगै इक्वल छ योसँग इक्वल छ यो इक्वल्स टु एबिसिडिई यो होइन लेख्नुपर्ने चाहिँ खासमा ए युनियन बी माइनस सी चाहिँ हो है ल मिल्यो अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन छ कोइसन नम्बर भर्खरै हामीले कुन क्वेसन गऱ्यौँ बी गऱ्यौँ अब हामी क्वेसन नम्बर सी सल्भ गर्छौँ है बखर की क्यों आए हैं इस तो सेम भाई यही नहीं गरियो नहीं आगे यही नहीं गरियो ल इस पछाड़ी अर्क सी नंबर में छ ए माइनस बी यूनियन सी इजिकल्स टू ए माइनस बी इंटरसेक्शन ए माइनस सी यो भनेको के भयो त पहिला सुरुमा त यो, यो कुराहरूलाई लिएर आऊँ है पहिला सुरुमा बी माइनस सी ए बियुनियन सी युनियन सी भनेको बी र सीको सबै भनेको के के पर्यो ए बी सी डी छैन इ छ एफ छ जी छ है अनि ए माइनस बी युनियन सी अब यो भनेको चाहिँ के भयो त यो भनेको चाहिँ एमा भएको तर यसमा नभएको है एमा भएको यसमा नभएको भने पछाडि हेर्नुहोस् त ए यहाँ पनि आएको छ यो एलाई काट्नुहोस् बी यहाँ पनि आएको छ बिलाई नि काट्नुहोस् सिएसमा नि छ यसलाई नि काट्नुहोस् ई यतापट्टि पनि छ यसलाई नि काट्नुहोस् बाँकी रह्यो डी डी लेख्नु पऱ्यो है डी आयो यो भयो अनि अर्को चाहिँ ए माइनस बी इन्टरसेक्सन ए माइनस सी यसको लागि हामीले पहिला ए, ए माइनस बी चाहिँ निकाल्छौँ है ए माइनस बी भनेको चाहिँ कस्तो हो त एमा भएको तर बिमा चाहिँ नभएको बिमा हुनु भएन बिमा भयो भने त्यो गयो है भने पछाडि एमा भएको बिमा नभएको भनेको ए यहाँ पनि छ यो लेख्नु परेन सी यहाँ पनि छ यो लेख्नु परेन इ e यहाँ पनि छ यो लेख्नु परेन भने चाहिँ बाँकी रह्यो बी र डी अनि त्यस पछाडि ए माइनस सी ए माइनस सी भनेको चाहिँ कस्तो भयो त एमा भएको तर सीमा नभएको भने पछाडि बी यहाँ पनि छ यहाँ पनि छ लेख्नु परेन इ यहाँ पनि छ यहाँ पनि छ लेख्नु परेन बाँकी रह्यो ए बी बी त होइन सी र डी है अब हामीलाई के लेख्नु पर्यो ए माइनस बी इन्टरसेक्सन ए माइनस सी भनेको यसमा पनि भएको र यसमा पनि भएको भनेको त के के छ एकचोटि है यसरी त यो डी मात्रै छ त यहाँ त भनेपछि डी भयो जब कि डी भनेको फेरि योसँग इक्वल हो यो भनेको के आयो त ए माइनस बी युनियन सी है ल सकियो है यो भयो क्वेसन नम्बर डी सल्भ गरौँ डीमा चाहिँ ए माइनस बी इन्टरसेक्सन सी इजिकल्स टु ए माइनस बी युनियन ए माइनस सी है यो छ यसको लागि पनि हामीले पहिला यो कुरालाई चाहिँ लिएर आउनु पर्यो यो आयो यहाँ अब चाहिँ हामीले पहिला सुरुमा क्वेसन हेर्नु पर्दाखेरि के देखियो भन्दा यो गर्नुपर्छ भन्ने देखियो बी इन्टरसेक्सन सी मा, मा बी इन्टरसेक्सन सी भनेको के पऱ्यो बिमा र सीमा दुइटैमा भएको बिमा र सीमा यो जी त्यस जी। पछाडि इ अनि अर्को ए माइनस बी इन्टरसेक्सन सी भनेको के पऱ्यो त यसमा भएको यसमा भएको तर यसमा नभएको भने पछाडि हेर्नुहोस् त यो इ चाहिँ यहाँ पनि छ यहाँ पनि छ यी बाहेकको सबै है यीलाई लेख्नु परेन एबिसिडी अब यस पछाडि अर्कोमा जाउँ ए माइनस बी निकाले मैले पहिला ए माइनस बी भनेको चाहिँ एमा भएको बीमा नभएको है एमा भएको बीमा नभएको ए यहाँ पनि छ सी र इ यसबाहेकको सबै लेख्नु पऱ्यो है किनकि अरू चिज चाहिँ यता लेख्नु भएन बी लेख्नु पऱ्यो अनि डी लेख्नु पऱ्यो अरू चाहिँ बिमा नि छ त्यही भएर लेख्नु त्यस पछाडि ए माइनस सी ए माइनस सी भनेको चाहिँ एमा भएको सीमा नभएको है ल हेर्नुहोस् त यहाँनिर यो बी यहाँ पनि छ यहाँ पनि छ बी लेख्नु परेन ई e यहाँ पनि छ यहाँ पनि छ यो पनि लेख्नु परेन त के के बाँकी रह्यो हामीसँग बाँकी रह्यो ए सी डी है ल अब ए माइनस बी युनियन ए माइनस सी भनेको चाहिँ के भयो त यसमा नि भएको यसमा पनि भएको है ए बी सी र डी ल हेर्नुहोस् त यो भनेको त योसँगै इक्वल छ भने पछाडि यो भनेको के भयो ए बी सरी यो त लेखिसकेको छ ए माइनस बी इन्टरसेक्सन सी ल मजा आयो यसरी सल्भ गर्ने है रिभिजन मात्रै हो कि यो केही सजिलो छ कि ढुक्क है ल यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले अरू अरू क्वेसनहरू गर्नेछौँ टेनमा कम्प्लिमेन्टको कुरा गरेको छ मैले यसको इन्ट्रोडक्सन दिने बेलामा चाहिँ त्यस्तो राम्रोसँग बोलेको छैन है राम्रोसँग भनेको छैन त्यो चाहिँ किन नभनेको भन्दाखेरि हामीले चाहिँ यो सबै कुराहरू पछि यतापट्टि गएर पढौँला भनेर हो कि के भन्छ अरे यो एक्सर्साइज सल्भ गर्ने बेलामा हुन त तपाईँहरूलाई एट क्लासमै पहिल्यै धेरै कुरा थाहा छ है अहिले नाइन क्लासमा रिभिजन मात्रै हो त्यही भएर हामीले चाहिँ एक्सर्साइज सल्भ गर्ने बेलामा पनि मजाले बुझेर गरौँला भनेर मैले यता अगाडि चाहिँ धेरै भनेको छैन त्यो भिडियो हेरेर आउनुको छ नि ठिक छ राम्रो राम भएन ल यो भयो है ल यति नै हो आजको लागि सी सियु नेक्स्ट टाइम थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू गुड बाई